आज महाशिवरात्रि। संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता लिने मन्त्री परिषदको निर्णय। काङ्ग्रेसले भन्यो राष्ट्रपति दिनुस्, प्रधानमन्त्री 5 वर्ष तपाईलाई। प्रधानमन्त्री दाहाल र अध्यक्ष ओली बीच भेटवार्ता। प्रधानमन्त्री दाहालले भने स्वास्थ्य जनताको मौलिक हक हो। गगन थापाको प्रस्ताव, शिक्षा लोकपालको व्यवस्था गरौँ। सांसद चौधरीको बाँकी सजाय मिना गर्न राष्ट्रपति समक्ष सिफारिस। एमाले सुरु गर्यो 2 महिने अभियान। नमस्कार, 83 न्युजमा तपाईहरुलाई स्वागत छ। म अनिल थापा। आज महाशिवरात्रि, चन्द्रमासको चौथो दिन अर्थात् नयाँ चन्द्र उदाउनु पूर्वको रातलाई शिवरात्रि भनिन्छ। यस अर्थ वर्ष दिनभरि 12 वटा शिवरात्रि रहनेमा वर्षको फागुन महिनाको कृष्ण चतुर्दशीमा पर्ने शिवरात्रिको आध्यात्मिक अनि सांस्कृतिक महत्त्व अतुलनीय छ। यस रात वैज्ञानिक रूपमा पनि पृथ्वीको उत्तरी ध्रुव यस्तो तरिकाले रहन्छ कि पृथ्वीमा रहेका जीवनहरूमा शक्ति अनि गुरुत्वाकर्षणको असाधारण बहाव रहन जाने प्रमाणित गरिएको छ। सायद यसै कारणले होला यस दिन प्रकृतिले नै मानिसलाई आध्यात्मिक पक्षतर्फ तान्ने विश्वास गरिन्छ। यसै आध्यात्मिक शक्ति, आकर्षण अनि जागरणलाई आफ्नो शरीरमा बहन दिनलाई पनि आज रातभरि जागराम बसेर शिवरात्रि मनाइने सांस्कृतिक चलनलाई वैज्ञानिक रूपमा व्याख्या गरिएको पाइन्छ। सरकारले संसदमा पेश गरेको संवैधानिक परिषद कार्य, कर्तव्य, अधिकार र कार्यक्षेत्र कार्यविधि सम्बन्धी विधेयक फिर्ता लिएको छ। सर्वप्रथम त प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयकै बाट पेश भएको हाम्रो संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यक्षेत्र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 संसदमा पेश भएको थियो। त्यसलाई फिर्ता लिएर छिटोभन्दा छिटो फेरि संसदमा पेश गर्ने गरी तयारी गरेर पेश गर्ने गरेर यसलाई फिर्ता लिने निर्णय भएको छ। र त्यसै गरेर हाम्रो यो उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको अर्को प्रस्ताव थियो, त्यो प्रस्ताव सम्बन्धी निर्णय भएको छ। यो मण्डन देउपुर 6, बेथान चोक 2, लिखु 4, रघुगङ्गा 2 र तातोपानी 4, रिब्दीकोट 3, रुरु क्षेत्र 4 र अपी हिमाल 4 गरी जम्मा 8 वटा स्थानमा यो औद्योगिक ग्राम स्थापना गर्ने भन्ने उद्योग मन्त्रालयको प्रस्ताव, यो निर्णय भएको छ हिजो। र अर्को यो बर्ड फ्लू रोगको नियन्त्रणका क्रममा अब 2088-79 प्रचलित कानुन बमोजिम नष्ट गरिएका वस्तुहरूको लागि राहत प्रदान गर्ने भन्ने पहिलेदेखिकै प्रस्ताव थियो। यो पनि कृषि तथा पशुपन्छी विकास मन्त्रालयको, त्यसमा राहत प्रदान गर्ने एउटा कार्यविधि बनाएर भन्ने भएको छ। त्यो कार्यविधि अनुसार त्यसलाई त्यति बेला सबै क्षति भएको जुन प्रस्तावहरू आएको छ त्यसलाई हामीले राहत दिने भन्ने निर्णय भएको छ। र अर्को प्रस्ताव छ गृह मन्त्रालयको, खास गरेर 2080 सालको क्यालेन्डर निर्माण गर्ने सन्दर्भमा त्यसमा बिदाका विषयमा के गर्ने भन्ने एउटा छलफल पहिला हाम्रो प्रशासन समितिमा पनि क्याबिनेटभित्रको प्रशासन समितिमा छलफल भएको थियो। त्यहाँ चाहिँ अब यसलाई समग्र हामीले पुनरावलोकन गर्नुपर्छ भन्ने पनि एउटा स्पिरिट छ। र अहिलेलाई तत्काल अब क्यालेन्डर छापि पनि सकिसकेको अवस्थामा, छापिसक्ने बेला भइसकेको अवस्थामा भदौमा आउने भदौसम्ममा एउटा पुनरावलोकन गर्ने र समग्र विधालाई व्यवस्थित गर्ने भन्ने निर्णय सँगसँगै अहिले यसपटकको चाहिँ भइराखेका विधामा 2टा विधा थप गरेर अहिले यही नै स्वीकृत गरिएको छ। विधा दिने सम्बन्धी गृहको प्रस्तावलाई स्वीकृत गरिएको छ। र थपिएका 2टा विधामध्ये यो पृथ्वी जयन्ती र पुष 27 को पृथ्वी जयन्ती र यो फागुन 1 को जनयुद्ध दिवस जुन अस्ति नेपाल सरकारले विधा दियो, त्यो 2टा विधालाई थपेर हाम्रो अघिल्लो सालकै क्यालेन्डरमा भएका विधाका व्यवस्थालाई नै स्वीकृति गर्ने भन्ने भएको छ। र यसमा चाहिँ भदौसम्म हामीले समग्र विधाका विषयमा पुनरावलोकन गर्ने र आगामी सालको निम्ति अलि व्यवस्थित ढङ्गले लैजाने भन्ने निर्णय भएको छ। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै शुक्रबार सञ्चार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले संसदमा पेश भएको संवैधानिक परिषद कार्य, कर्तव्य, अधिकार र कार्यक्षेत्र कार्यविधि सम्बन्धी पहिलो संशोधन विधेयक 2079 लाई फिर्ता निर्णय भएको जानकारी दिइन्। उनका अनुसार उक्त विधेयक यही 10 गते बस्ने प्रतिनिधि सभा बैठकमा पेश हुनेछ। यस्तै बर्ड फ्लू रोगको नियन्त्रणका क्रममा आर्थिक वर्ष 2079 मा प्रचलित कानुन बमोजिम नष्ट गरिएको वस्तुका लागि राहत प्रदान गर्ने भन्ने कुरालाई कार्यविधि बनाएर राहत दिने निर्णय भएको प्रवक्ता शर्माले बताइन्।
नेपाली कांग्रेसले राष्ट्रपतिमा माओवादीले आफ्नो उम्मेदवारलाई सघाउने र त्यसको बदला पुष्पकमल दाहाल प्रचण्ड 5 वर्ष प्रधानमन्त्री हुने बताएको छ। कांग्रेस प्रवक्ता प्रकाश शरण महतले अहिलेको परिस्थितिमा नेपाली कांग्रेसकै उम्मेदवार राष्ट्रपतिमा सबैभन्दा स्वाभाविक हुने जिकिर गरे। संविधानको रक्षाको लागि कांग्रेसले प्रचण्डलाई विश्वासको मत दिएको उल्लेख गर्दै महतले राष्ट्रपति पदमा राष्ट्रिय सहमति कायम हुनुपर्ने दोहोर्याए। प्रवक्ता महतले भने राष्ट्रपतिमा कांग्रेसतर्फको उम्मेदवारलाई समर्थन गर्दा नेपाली कांग्रेसले दिएको विश्वासको मतलाई निरन्तरता दिनेछौँ। यो उहाँको निर्णयले राष्ट्रपति को उम्मेदवार कांग्रेसतर्फ उम्मेदवारलाई समर्थन गर्दाखेरि त्यस्तो परिस्थिति आयो भने नेपाली कांग्रेसले यो हामीले जुन विश्वासको मत दिएको छौँ त्यसलाई निरन्तरता दिने हामीले गर्नुपर्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री दाहाल शुक्रबार दिउँसो ओलीसँग भेटका लागि ओली निवास बालकोट पुगेका हुन्। राष्ट्रपति निर्वाचन सत्ता गठबन्धनको तर्फबाट चयन गरिने उम्मेदवार लगायत तथा समसामयिक राजनीतिक विषयमा छलफल गर्न प्रधानमन्त्री दाहाल बालकोट पुगेका हुन्। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको तेस्रो दीक्षान्त समारोहलाई शुक्रबार सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चुनौतीपूर्ण अवस्थामा रहेको राजनीति र अर्थतन्त्रलाई सकारात्मक दिशा दिने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले प्रतिष्ठानले स्वास्थ्य सेवा, प्रवाह, जनशक्ति, उत्पादन, अनुसन्धानको क्षेत्रमा महत्त्वपूर्ण जिम्मेवारी पूरा गर्दै आए पनि सेवाग्राहीको चाप र विकसित नयाँ परिस्थितिका सामु पर्याप्त नभएको बताए। नेपालको नयाँ संविधानले स्वास्थ्यको हकलाई जनताको मौलिक हकको रूपमा प्रत्याभूत गर्दै समाजवाद उन्मुख स्वास्थ्यको संकल्प गरेको बताए। संविधानमा व्यवस्था भए बमोजिम स्वास्थ्य सम्बन्धी हकको व्यावहारिक अभ्यास निम्ति कानुनी, संस्थागत, संरचनागत, कार्यशैलीगत प्रबन्धन र सुधार आवश्यक रहेको उनको भनाइ छ। स्वास्थ्य क्षेत्रका व्यतिथिहरू सुधार्न शल्यक्रिया आवश्यक रहेको उनको भनाइ छ। वर्तमान सरकारले सामाजिक न्याय, सुशासन र समृद्धि आफ्नो मुख्य लक्ष्य बनाएको छ। चुनौतीपूर्ण अवस्थामा रहेको राजनीति र अर्थतन्त्रलाई सकारात्मक दिशा दिन, बदलिएको राजनीतिक व्यवस्था अनुरूप जनताको अवस्था बदल्न, गुणस्तर र तोकिएकै समयमा निर्माण सम्पन्न गरी समृद्धिको यात्रालाई तीव्रता दिन सरकार दृढ सङ्कल्पित छ। 72 सालमा जारी नेपालको नयाँ संविधानले स्वास्थ्यको हकलाई जनताको मौलिक हकको रूपमा प्रत्याभूत गर्दै समाजवाद उन्मुख स्वास्थ्यको सङ्कल्प गरेको छ। संविधानमा व्यवस्था भए बमोजिम स्वास्थ्य सम्बन्धी हकको व्यावहारिक अभ्यासका निम्ति कानुनी, संस्थागत, संरचनागत र कार्यशैलीगत प्रबन्ध र सुधार आवश्यक छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले संघीय शिक्षा ऐन तत्काल सदनमा पेश गर्न सरकारलाई दबाब दिएका छन्। पूर्व मन्त्री समेत रहेका महामन्त्री थापाले चालु सदन अधिवेशनबाटै उक्त ऐनलाई पारित गर्ने आफूहरूको चाहना भएको पनि बताए। शिक्षा पत्रकार समूहले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उनले कक्षा 11 र 12 को शिक्षा अति राजनीतिकरण भएकाले त्यसलाई अनुगमन गर्नका लागि प्रदेशमा शिक्षा लोकपालको व्यवस्था हुने गरी कानुनी व्यवस्था गर्न उपयुक्त हुने प्रस्ताव राखेका थिए। संविधानले दिएको अधिकार तलमाथि नहुने गरी कक्षा 12 सम्मको शिक्षालाई अगाडि बढाउनका लागि पनि सो लोकपाल प्रदेशमा बनाउने गरी कानुनी व्यवस्था गर्नुपर्ने बताएका थिए। सरकारले कैद सजाय भुक्तान नगरिरहेका नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण चौधरीलाई माफी दिन राष्ट्रपति समक्ष सिफारिस गरेको छ। गृह मन्त्रालयको प्रस्तावपछि मन्त्री परिषदले सांसद चौधरीको बाँकी सजाय मिनाका लागि राष्ट्रपति समक्ष सिफारिस गरेको छ। गृह मन्त्री समेतको जिम्मेवारी सम्हालेका प्रधानमन्त्री पुष्पकमल दाहालले नै चौधरीको सजाय मिनाका लागि पहल गरेका थिए। सोही प्रस्तावमा मन्त्री परिषदको बिहिबारको बैठकले चौधरीको बाँकी सजाय मिनाको सिफारिस राष्ट्रपति समक्ष पठाउने निर्णय गरेको हो।
नेकपा एमाले 2 महिने पार्टी शुद्धिकरणका लागि शुक्रबारबाट 2 महिने मिसन ग्रासरुट सुरु गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट प्रदेश तथा विशेष कमिटीहरूलाई सम्बोधन गर्दै सुरुवात गरेका हुन्। यो अभियानमा एमाले पार्टी सदस्यता नवीकरण, कमिटीहरूको व्यवस्थापन, प्रशिक्षण, भेला, बैठक, अन्तर्क्रिया र स्थानीय तहको समस्या बुझ्ने, पार्टी भित्रको अन्तर्विरोध बुझ्ने, त्यसलाई हल गर्ने सहितको कार्यक्रम सञ्चालन गरेको छ। एमाले 7 प्रदेशमा उपाध्यक्षको नेतृत्वमा संयोजक तथा अनुगमन टोली गठन गरेको छ। केन्द्रीय नेताहरूलाई पालिका स्तरको कार्यक्रममा सञ्चालन तथा अनुगमनको लागि खटाइएको छ। प्रदेश 1 मा उपाध्यक्ष अष्टलक्ष्मी साक्य, सचिव टो बहादुर राईमाझी र नेताहरू शेरधन राई, अग्निप्रसाद खरेल, राजेन्द्र प्रसाद गौतम र हितमक कार्की अनुगमनको जिम्मेवारी पाएका छन्। मध्य प्रदेश वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, सचिव रघुवीर महासेठ, नेताहरू गुरुप्रसाद बराल, लालबाबु पण्डित र सीता पौडेल। बागमती प्रदेशमा उपाध्यक्ष सुरेन्द्र पाण्डे, सचिव गोकर्णराज विष्ट, काशीनाथ अधिकारी, रघुजी पन्त, कृष्ण गोपाल श्रेष्ठ र शेखर बहादुर तामाङ अनुगमनको लागि रहेको छ। त्यस्तै गरी गण्डकी प्रदेशमा उपाध्यक्ष युवराज गेवाली, सचिव पद्मकुमारी अरियाल, नेताहरू किरण गुरुङ, खगराज अधिकारी र थममाया थापा। लुम्बिनी प्रदेशमा उपाध्यक्ष रामबहादुर थापा, सचिव छविलाल विश्वकर्मा, भीमाचार्य, राजन भट्टराई र शिवमाया तुम्हाङफे। कर्णाली प्रदेशमा उपाध्यक्ष सुभाष चन्द्र नेवाङ, सचिव योगेश कुमार भट्टराई, भानुभक्त ढकाल, यमलाल कणेल र गोरख बहादुर बोगटी। र सुदूरपश्चिम प्रदेशमा उपाध्यक्ष विष्णु प्रसाद पौडेल, सचिव लेखराज भट्ट, मनिष चन्द्र थापा, बिन्दा पाण्डे र कर्ण बहादुर थापा खटाइएको छ। त्यसैगरी विशेष कमिटीहरूको अनुगमन तथा संयोजनको नेतृत्व विशेष कमिटीका महासचिव शंकर पोखरेल, उपमहासचिवहरू प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ, विष्णु रिमाल र केन्द्रीय कार्यालयका सचिव भीम अधिकारीको जिम्मेवारी तोकिएको छ। ब्रोकर कम्पनीहरूले काठमाडौँ उपत्यका बाहिर कम्तीमा 3 वटा शाखा कार्यालय खोलेपछि मात्रै अब उपत्यकाभित्र शाखा खोल्न पाउने भएका छन्। नेपाल धितोपत्र बोर्डले ब्रोकर कम्पनीहरूलाई शाखा कार्यालय खोल्ने सम्बन्धी निर्देशिका जारी गर्दै यस्तो व्यवस्था गरेको हो। ब्रोकर कम्पनीहरू काठमाडौँ उपत्यकामा मात्रै थुप्रिएपछि बोर्डले बाहिर जानका लागि बाध्यात्मक व्यवस्था गरेको हो। निर्देशिका अनुसार ब्रोकर व्यवसायीहरूले शाखा खोल्न बोर्ड समक्ष निवेदन दिनुपर्छ। सम्पूर्ण विवरण तथा कागजात प्राप्त भएको 15 दिनभित्र निवेदकलाई शाखा कार्यालय खोल्न स्वीकृति प्रदान गरिने बोर्डले जनाएको छ। शाखा कार्यालय खोल्न स्वीकृति प्राप्त गरेपछि कार्यालय खोल्न नसकेमा बोर्डबाट स्वीकृति रद्द भएको 1 वर्षसम्म ब्रोकरले शाखा खोल्नका लागि निवेदन दिन नपाउने निर्देशिकामा उल्लेख छ। त्यस्तै शाखा कार्यालयको लागि बोर्डले चुक्ता पुँजी प्रति शाखा 1 करोड 50 लाख तोकेको छ। निर्देशिका अनुसार हाल सञ्चालन भइरहेका शाखा कार्यालयहरूले समेत 6 महिनाभित्र यो चुक्ता पुँजी पुर्याउनु पर्नेछ। निर्देशिका कार्यान्वयनमा कुनै बाधा अड्काउन पर्न आएमा बोर्डले फुकाउन सक्ने उल्लेख छ। कुशल मल्ल र दिपेन्द्र सिंह एरीको अर्धशतकमा नेपालले स्कटल्यान्ड विरुद्ध विश्वकप लिग 2 मा 3 विकेटको शानदार जित हात पारेको छ। नेपालले त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा 275 रनको लक्ष्य 18 बल अगाडि नै पूरा गरे। लिग 2 मा नेपालको यो लगातार दोस्रो जित हो। कुशल भुर्तेलको शतक र कप्तान रोहित पौडेलको 72 रनमा नेपालले मंगलबार नामिबियामाथि 2 विकेटको विजय हात पारेको थियो। नेपालले स्कटल्यान्डलाई पराजित गरेको यो दोस्रो पटक हो। आजको मौसम। दिउँसोको मौसम प्रदेश 1 का पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली तथा बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतः सफा रहनेछ। प्रदेश 1 को उच्च पहाडी तथा हिमाली भूभागका 1-2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। रातिको मौसम देशको पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागहरूमा मौसम सामान्यतः सफा रहनेछ। एटी थ्री न्यूज अहिलेलाई सकियो। 83 न्यूज हेर्दै रहनुहोला। नमस्कार।